नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सत्तामा रहँदा एउटा कुरा र प्रतिपक्षमा रहँदा अर्को कुरा नगर्न आग्रह गर्नुभएको छ। आजबाट सुरु राष्ट्रिय सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै नेता सिटौलाले यस्तो बताउनु भएको हो। उहाँले सबैले आफूले गरेको कामको मूल्याङ्कन र समीक्षा गर्नुपर्ने भन्दै सत्तामा रहँदा एउटा कुरा र प्रतिपक्षीमा रहँदा अर्को कुरा गर्नु उचित नभएको बताउनु भएको हो। उहाँले सहमति, सहकार्य र एकताको भावनाले मात्रै देश निर्माणको अभियानमा काम गर्न सक्ने धारणा राख्नुभयो। नेता सिटौलाले देश बनाउने जिम्मा पाउँदा देश र जनताको हितमा गरेको काम जनतालाई भन्न सक्ने गरी हिसाब किताब राख्न सक्नुपर्ने बताउनुभयो। मुलुकलाई अघि बढाउनका लागि एकताबद्ध भएर हिँड्न सक्नुपर्नेमा जोड दिनुभयो। सत्तामा आउँदा एउटा कुरा, प्रतिपक्ष भन्दा अर्को कुरा बोल्नु उपयुक्त होइन। एउटा कुरा उपयुक्त हो, मैले मेरो कुर्सीमा रहँदा, मैले सरकारको नेतृत्व गर्दा, मैले मेरो मन्त्रालयको नेतृत्व गर्दा, मैले जिम्मेदारी पाउँदा, मैले देशको हितमा, जनताको हितमा कति काम गरेँ त्यो प्रष्टसँगले जनतालाई भन्न सक्ने आँकडा, हिसाब किताब चाहिँ आफूसँग रहनै पर्छ। नेता सिटौलाले अझै पनि सबै समग्र मानसिकता, संघीयता बमोजिम अधिकारको विकेन्द्रीकरण हुन नसकेको बताउनुभयो।